स्वागत छ तपाईँहरूलाई अनलाइन सञ्जाल च्यानलमा। आज फेरि पनि तपाईँहरूको लागि एउटा इम्पोर्टेन्ट नोटिस लिएर आइसकेका छौँ र तपाईँहरूको चाहिँ जुन इक्जाम सेन्टर जुन थियो चाहिँ जुन सिटिभिटी इन्ट्रान्स इक्जामको जुन सेन्टर थियो स्कलरसिपको त्यो चाहिँ सिटिभिटीले तोकिदिएको छ। चाहिँ यहाँ हेर्न सक्नुहुन्छ डिप्लोमा प्रमाणपत्र त तथा प्री डिप्लोमा तहको वर्गीकृत निशुल्क छात्रवृत्ति कार्यक्रमको प्रवेश परीक्षा केन्द्र कायम गरिएको सम्बन्धी अत्यन्त जरुरी सूचना अनि यो 8 गतेको चाहिँ रहेको छ सूचना प्रकाशित मिति। अनि यहाँ हेर्न सक्नुहुन्छ केन्द्र नम्बर परीक्षा केन्द्र यता रहेको छ परीक्षा यहाँ केन्द्र नम्बर र परीक्षा केन्द्र र यहाँ चाहिँ हाम्रो मिति 2081 4/12 समय बिहान 8 बजे र डिप्लोमा प्रमाणपत्र तहको वर्गीकृत निःशुल्क छात्रवृत्ति तर्फको र यहाँ रहेको छ मिति 2081 4/12 नै समय दिउँसो 1 बजे प्री डिप्लोमा तहको वर्गीकृत निःशुल्क छात्रवृत्ति तर्फको चाहिँ डिप्लोमा लेभलको चाहिँ 8 बजे इक्जाम हुन्छ भने चाहिँ तपाईँहरूको प्री डिप्लोमाको इक्जाम 1 बजेदेखि हुन्छ 12 गते नै। र यहाँ हेर्न सक्नुहुन्छ यहाँ इम्पोर्टेन्ट नोटिस म हल्का पढेर सुनाइदिइरहेको छु। यहाँ के भनेको छ भने जुन तपाईँहरूको लागि आवश्यक छ त्यही बताइदिइरहेको छु। प्रवेश परीक्षामा सहभागी हुने परीक्षार्थीहरूले प्रवेश परीक्षा दिन परीक्षा हलमा जाँदा अनिवार्य रूपमा प्रवेश पत्र जुन तपाईँहरूले एडमिट कार्ड पाउनुभएछ त्यसलाई अनलाइन फर्म भर्दा जुन आयो थियो तपाईँहरूको एडमिट कार्ड त्यसलाई प्रिन्ट गरेर निकालिहाल्नु र त्यो लिएर जानैपर्छ। त्यो कम्पलसरी हुन्छ। त्यो नलिएर जाँदा चाहिँ इक्जाम तपाईँहरूको इक्जाम हलमा छिर्न पाउनुहुन्न। सो लिएर नै जानुहोला र ब्ल्याक जेल पेनलाई लिई जानुहुन अनुरोध गरिन्छ। र चाहिँ जुन एन्सर सिट हुन्छ त्यसमा तपाईँहरूले ब्ल्याक जेल पेनबाट लगाउनुपर्छ। त्यसले ब्ल्याक जेल लिएर जानुहोस् र तपाईँ आफ्नो एडमिट कार्ड एन्सर सिटमा आफूले प्राप्त गरेको प्रश्नपत्रको सेट अनिवार्य रूपमा उल्लेख गर्नुहुने अनुरोध छ। अब के हुन्छ भने एउटै चाहिँ रुममा के हुन्छ भने सेट ए र सेट बी दिएको हुन्छ के क्वेसन चाहिँ तपाईँहरूको ए दुई तपाईँहरूको एउटा बेन्चमा दुईजना पऱ्यो भने दुईजना स्टुडेन्ट हुनुहुन्छ भने इक्जाममा चाहिँ एकजनालाई सेट ए मिल्छ भने एकजनालाई अर्कोलाई सेट बी मिल्छ। त्यही भएर आफ्नो सेट चाहिँ एन्सर सिटमा सेट ए हो कि सेट बी हो त्यसमा टिक लगाइदिनु होला। नत्र तपाईँहरूको इक्जाम चाहिँ कपी चेक गर्दाखेरि धेरै गाह्रो हुनसक्छ। त्यही भएर र यहाँ हेर्न सक्नुहुन्छ कोशी प्रदेश अन्तर्गतका परीक्षा केन्द्रहरू यहाँ रहेको छ। कोशी प्रदेश अन्तर्गत चाहिँ बिहान 8 बजे चाहिँ तपाईँहरूको क्लासिफाइड स्कलरसिपको इक्जाम छ। श्री जन कोशी प्रदेश अन्तर्गतका परीक्षा केन्द्रहरू 1 नम्बरमा यहाँ दिएको छ श्री जनता बहुमुखी क्याम्पस इटहरी पचरुखी सिटिभिटी प्रदेश कार्यालय नजिक जुन चाहिँ तपाईँहरूको इटहरी जुन छ इटहरीमा श्री जनता बहुमुखी क्याम्पस पचरुखीमा त्यहाँ चाहिँ डिप्लोमा प्रमाणपत्र तहका स्वास्थ्यका कार्यक्रमहरूको आवेदन फर्म भर्ने परीक्षार्थीहरू जति पनि तपाईँहरू चाहिँ मेडिकल सेक्टरका चाहिँ फर्म भर्नुभएको छ तपाईँ सबैजनाको चाहिँ श्री जनता बहुमुखी क्याम्पस इटहरी पचरुखीमा चाहिँ तपाईँहरूको इक्जाम सेन्टर तोकेको छ सिटिभिटीले। अनि त्यस्तै श्री राष्ट्रिय माध्यमिक विद्यालय हाँसो पास इटहरी सुनसरी यसमा चाहिँ डिप्लोमा प्रमाणपत्र तहका स्वास्थ्य बाहेकका मेडिकल सेक्टर बाहेकका किनभने मेडिकल सेक्टरको त श्री जनता बहुमुखी क्याम्पसमा भइहाल्यो र मेडिकल सेक्टर बाहेकका चाहिँ इन्जिनियरिङ कृषि वन होटल व्यवस्थापन लगायतका कार्यक्रमका आवेदन फर्म भर्ने परीक्षार्थीहरूको चाहिँ श्री राष्ट्रिय माध्यमिक विद्यालय हाँसो पोस इटहरी सुनसरी इटहरीमा नै परेको छ हाँस श्री राष्ट्रिय माध्यमिक विद्यालयमा जुन हाँसो पोसामा छ र त्यस्तै चाहिँ मेडिकल सेक्टरको चाहिँ तपाईँहरूको पचरुखी इटहरीमा छ सिटिभिटी प्रदेश कार्यालय नजिकैतिर रहेको छ। र प्री डिप्लोमाको भन्नुहुन्छ भने प्री डिप्लोमा तहका विभिन्न कार्यक्रमहरूमा आवेदन फर्म भरेका चाहिँ विद्यार्थीहरूको चाहिँ त्यहीँ श्री जनता बहुमुखी क्याम्पसमा नै परेको छ। र यो त भयो हाम्रो चाहिँ कोशी प्रदेशको। अब मध्य प्रदेश अन्तर्गतका परीक्षा केन्द्रहरू हेरौँ। मध्य प्रदेश अन्तर्गतका परीक्षा केन्द्रहरूमा हेर्दाखेरि चाहिँ यसमा
कोशी प्रदेश में दुईटा मात्र सेंटर तोड़को इक्जाम सेंटर भने मध्य प्रदेश में चाहे हम चाहे लग लगभग नहीं एकदम दसवटा इसमें सेंटर तोको एक्जाम सेंटर तैयार को दस ठाव में तोको कस को कौन ठाव में तोको अब कुरा कर हमीर एक नंबर में दिखे यहाँ हेन सकूँ श्री सरस्वती मावी जनकपुर धाम धनुषा जनकपुर केन्द्र होने गरी प्रमाणपत्र तह नर्सिंग में फर्म भर का सीम्बल नंबर 201001 देखि 201035 सम्म का परीक्षार्थी तपाईहरु को सिम्बल नंबर ये देखि ये बीच समय में छोने तपाईहरु को चाहे इक्जाम सेंटर नर्सिंग को फर्म भर्नु भएको थियो भने तपाईको इक्जाम सेंटर श्री सरस्वती मावी जनकपुर धाम धनुषा में पड़े जनकपुर केन्द्र होने गरी प्रमाणपत्र तो डायग्नोस्टिक रेडियोग्राफी फर्म भरेका संपूर्ण परीक्षार्थीहरुको र यसै श्री सरस्वती मावी जनकपुर धाम धनुषा में नै चाहे जति जनाले चाहे प्रमाणपत्र तो डायग्नोस्टिक रेडियोग्राफी में जो भरेका थिए फर्म तो सब को चाहे श्री सरस्वती मावी जनकपुर धाम धनुषा में नहीं पड़े साथ 201001 देखि 201035 सम्म का सब नर्सिंग का परीक्षार्थी को चाहे इसमें पड़े श्री सरस्वती मावी जनकपुर धाम धनुषा तस्ते चाहे अब हम अर्क रहेको श्री सकल भवन कन्या मावी जनकपुर धाम धनुषा अर्क इक्जाम सेंटर रहेको यो इक्जाम सेंटर में जनकपुर केन्द्र होने गरी प्रमाणपत्र तह नर्सिंग फर्म भर का सीम्बल नंबर चाहे 201035 देखि 201060 सम्म का परीक्षार्थी को चाहे नर्सिंग को सब पड़े श्री सकल भवन कन्या मावी जनकपुर धाम धनुषा यो सीम्बल नंबर देखि यो सीम्बल नंबर सम्म का परीक्षार्थी को त्यस्तै जनकपुर केन्द्र होने गरी त्यस्तै चाहे जनकपुर केन्द्र होने गरी प्रमाणपत्र तो योगा एंड नेचुरोपैथी नेचुरोपैथी में इफ तपाईले फर्म भर्नु भएको थियो भने तपाईको चाहिँ सेंटर चाहे त्यही परेको छ श्री सकल भवन कन्या मावी जनकपुर धाम धनुषा त्यस्तै यता प्री डिप्लोमा तिरको भनेको छ मध्य प्रदेश अंतर्गत का प्री डिप्लोमा तहको विभिन्न कार्यक्रम में आवेदन फर्म भर्ने संपूर्ण परीक्षार्थीहरु प्री डिप्लोमा को जति पनि स्टुडेन्टहरुले फर्म भर्नु भएको थियो तपाई सबै जनाको चाहिँ श्री सकल भवन कन्या मावी जनकपुर धाम धनुषा मा नि चाहिँ एग्जाम सेंटर तोकेको छ सेटिभिटीले त्यस्तै अर्को हाम्रो एग्जाम सेंटर रहेको छ श्री संकट मोचन चाहे देव शरण रामरती मावी जनकपुर धाम धनुषा जनकपुर केन्द्र होने गरी प्रमाणपत्र तह नर्सिंग फर्म भरेका सिम्बल नंबर 201061 देखि 201107 सम्म का परीक्षार्थीहरुको चाहिँ तपाईहरुको सबैजनाको यति बीचको सिम्बल नंबर भएका चाहिँ नर्सिंग का स्टुडेन्टहरुको फर्म चाहिँ तपाईहरुको एग्जाम सेंटर श्री संकट मोचन देव शरण रामरती मावी जनकपुर धाम धनुषामा परेको छ त्यस्तै चाहिँ त्यसैमा यो यहाँ त्यसैमा रहेको छ श्री संकट मोचन देव शरण रामरती मावी जनकपुर धाम धनुषामा नै प्रमाण जनकपुर केन्द्र हुन गरी प्रमाणपत्र तह डेन्टल साइन्समा फर्म भरेका सिम्बल नंबर 202000001 देखि 220026 सम्मका परीक्षार्थीहरुको चाहिँ डेन्टल साइन्सको पनि त्यसैमा परेको छ र अब अर्को हाम्रो रह्यो चाहिँ अर्को एग्जाम सेंटर श्री जानकी मावी जनकपुर धाम धनुषा जनकपुर केन्द्र हुने गरी प्रमाणपत्र तह नर्सिङमा फर्म भरेका सिम्बल नंबर 201106 देखि 201467 सम्मका परीक्षार्थीहरुको चाहिँ तपाईहरुको चाहिँ नर्सिङका यतिदेखि यति सिम्बल नम्बरका बीचमा परेका विद्यार्थीहरुको तपाईहरुको श्री जानकी मावी जनकपुर धाम धनुषामा परेको छ त्यस्तै जनकपुर केन्द्र हुने गरी प्रमाणपत्र तह सामान्य चिकित्सा आयुर्वेदमा सामान्य चिकित्सा आयुर्वेदमा फर्म भरेका सिम्बल नंबर 222000001 देखि 222000011 सम्मका परीक्षार्थीहरु
तपाईहरुको चाहिँ श्री जानकी मावि जनकपुर धाम धनुषामा परेको छ एग्जाम सेन्टर। त्यस्तै अब श्री बीपी स्मृति बहुप्राविधिक शिक्षालय सपही धनुषामा जनकपुर केन्द्र हुने गरी डिप्लोमा इन फार्मेसीमा फर्म भरेका सिम्बल नम्बर तपाईहरुको चाहिँ यति जनाको चाहिँ तपाईहरुको डिप्लोमा इन फार्मेसीको चाहिँ श्री बीपी स्मृति बहुप्राविधिक शिक्षालय सपही धनुषामा परेको छ। त्यस्तै चाहिँ अर्को चाहिँ हाम्रो रहेको छ श्री बीपी मावि सपही धनुषा चाहिँ श्री बीपी मावि सपही धनुषामा जनकपुर केन्द्र हुने गरी डिप्लोमा इन फार्मेसीमा फर्म भरेका सिम्बल नम्बर 2040601 देखि 2040794 सम्मका परीक्षार्थीहरू तपाईँहरूको चाहिँ श्री बीपी मावि सपही धनुषामा परेको छ। त्यस्तै चाहिँ जनकपुर केन्द्र हुने गरी डिप्लोमा इन मेडिकल ल्याब टेक्नोलोजीमा फर्म भरेका सिम्बल नम्बर 2050001 2050188 सम्मका परीक्षार्थीहरू तपाईँहरूको चाहिँ डिप्लोमा इन मेडिकल ल्याब टेक्नोलोजीमा भरेकाहरूको पनि चाहिँ श्री बीपी मावि सपही धनुषामा परेको छ। त्यस्तै चाहिँ श्री लक्ष्मीनिया जनता मावि चाहिँ कुम्भरोडमा जनकपुर केन्द्र हुने गरी प्रमाणपत्र त सामान्य चिकित्सामा फर्म भरेका सिम्बल नम्बर 2030001 2030200 सम्मका परीक्षार्थीहरूको चाहिँ श्री लक्ष्मीनिया जनता मावि कुम्भरोड धनुषामा परेको छ। त्यस्तै चाहिँ हाम्रो अर्को इक्जाम सेन्टर रहेको छ श्री राजश्री जनक मावि कभर्ड हल जनकपुर धाम धनुषा। यसमा चाहिँ जनकपुर केन्द्र हुने गरी प्रमाणपत्र त सामान्य चिकित्सामा फर्म भरेका सिम्बल नम्बर 2030201 2030400 सम्म र 2031001 2031130 सम्मका परीक्षार्थीहरूको चाहिँ एचएका विद्यार्थीहरूको चाहिँ यसमा श्री राजश्री जनक मावि कभर्ड हल जनकपुर धाम धनुषामा परेको छ। त्यस्तै जनकपुर केन्द्र हुने गरी प्रमाणपत्र त मिड वाइफ्रीमा फर्म भरेका सिम्बल नम्बर 2650001 2650022 सम्मका परीक्षार्थीहरूको चाहिँ श्री राजश्री मावि कभर्ड हल जनकपुर धाम धनुषामा नै परेको छ। त्यस्तै चाहिँ हाम्रो अर्को इक्जाम सेन्टर रहेको छ श्री यज्ञ बाल्क्य संस्कृत मावि जनकपुर धाम धनुषा। श्री यज्ञ बाल्क्य संस्कृत मावि जनकपुर धाम धनुषा यसको चाहिँ हाम्रो जनकपुर यो यसमा कस कसको परेको छ भने जनकपुर केन्द्र हुने गरी डिप्लोमा इन सिभिलमा फर्म भरेका सिम्बल नम्बर 2020001 2020152 र सम्मका र त्यस्तै 2280001 2280003 सम्मका परीक्षार्थीहरूको चाहिँ तपाईँहरूको चाहिँ यसै श्री यज्ञ बालक्य संस्कृत मावि जनकपुर धाम धनुषामा परेको छ। र त्यस्तै जनकपुर केन्द्र हुने गरी डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङमा चाहिँ फर्म भरेका सिम्बल नम्बर 2090003020902 सम्मका परीक्षार्थीहरूको चाहिँ तपाईँहरूको श्री यसैमा परेको छ यहीँ इक्जाम सेन्टरमा। त्यस्तै जनकपुर केन्द्र हुने गरी डिप्लोमा इन इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्समा फर्म भरेका सिम्बल नम्बर 2110001 2110011 सम्मका परीक्षार्थीहरूको तपाईँहरूको यसैमा चाहिँ इक्जाम सेन्टर परेको छ। त्यस्तै जनकपुर केन्द्र हुने गरी डिप्लोमा इन इलेक्ट्रिकलमा फर्म भरेका सिम्बल नम्बर 2100001 2100090 सम्मका परीक्षार्थीहरूको चाहिँ श्री यज्ञ बाल्क्य संस्कृत मावि जनकपुर धाम धनुषामा परेको छ। त्यस्तै चाहिँ तपाईँहरूको जनकपुर केन्द्र हुने गरी डिप्लोमा इन जियोमेटिक्समा फर्म भरेका सिम्बल नम्बर
215001 देखि 215046 सम्मका परीक्षार्थीहरुको चाहिँ तपाईहरुको पनि यही एग्जाम सेन्टरमा परेको छ। त्यस्तै जनकपुर केन्द्र हुने गरी डिप्लोमा इन इन्फर्मेसन टेक्नोलोजीमा फर्म भरेका सिम्बल नम्बर 217001 देखि 217029 सम्मका परीक्षार्थीहरुको तपाईहरुको पनि एग्जाम सेन्टर आईटी इन्जिनियरिङको पनि चाहिँ यसैमा परेको छ, श्री यज्ञ बाल्क्य संस्कृति मावि जनकपुर धाम धनुषामा। त्यस्तै चाहिँ अब हाम्रो अर्को इग्जाम सेन्टर नै यही इग्जाम सेन्टरमा श्री यज्ञ बाल्क्य संस्कृत मावि जनकपुर धाम धनुषामा नै परीक्षा सेन्टरहरू अझै रहेका छन्। अरू कुन कुन फेकल्टीका परेको छन् भने जनकपुर केन्द्र हुने गरी डिप्लोमा इन मेकानिकलमा फर्म भरेका सिम्बल नम्बर 218001 देखि 218014 सम्मका परीक्षार्थीहरू। त्यस्तै जनकपुर केन्द्र हुने गरी डिप्लोमा इन एग्रिकल्चर एनिमल साइन्समा फर्म भरेका सिम्बल नम्बर चाहिँ 259001 देखि 259094 सम्मका परीक्षार्थीहरू। त्यस्तै जनकपुर केन्द्र हुने गरी डिप्लोमा इन एग्रिकल्चर प्लान्ट साइन्समा फर्म भरेका सिम्बल नम्बर 258001 देखि 258082 सम्मका परीक्षार्थीहरूको चाहिँ तपाईँहरूको सेन्टर यसैमा परेको छ भने, त्यस्तै जनकपुर केन्द्र हुने गरी डिप्लोमा इन फुड एन्ड डेयरी टेक्नोलोजीमा फर्म भएका सिम्बल नम्बर 213001 देखि 213008 सम्मका परीक्षार्थीहरू। त्यस्तै जनकपुर केन्द्र हुने गरी डिप्लोमा इन होटल म्यानेजमेन्टमा चाहिँ फर्म भएका सिम्बल नम्बर 216001 देखि 216021 का परीक्षार्थीहरू। त्यस्तै जनकपुर केन्द्र हुने गरी डिप्लोमा इन फरेस्ट्रीमा फर्म भरेका सिम्बल नम्बर 214001 देखि 214012 परीक्षार्थीहरूको चाहिँ तपाईँहरूको इक्जाम सेन्टर तपाईँ सबैजनाको चाहिँ श्री यज्ञ बाल्क्य संस्कृत मावि जनकपुर धाम धनुषामा नै इक्जाम सेन्टर परेको छ भने चाहिँ अर्को हाम्रो इक्जाम सेन्टर रहेको छ त्यहीँ मध्य प्रदेशकै अर्को लास्ट इक्जाम सेन्टर श्री गोगल प्रसाद नमुना मावि बसहिया जनकपुर धाम धनुषामा जनकपुर केन्द्र हुने गरी प्रमाणपत्र तह सामान्य चिकित्सामा फर्म भरेका सिम्बल नम्बर 203041 देखि 203100 परीक्षार्थीहरू सम्पूर्णको। यो चाहिँ हाम्रो चाहिँ मध्य प्रदेशको इक्जाम सेन्टर भयो। चाहिँ अघि चाहिँ प्रोभिन्स नम्बर 1 भन्नुको अर्थ कोशी प्रदेशका स्टुडेन्टहरू तपाईँहरू कमेन्ट बक्समा भन्नुहोला तपाईँको चाहिँ इक्जाम सेन्टर कहाँ परेको छ, मेडिकलको भर्नुभएको थियो कि इन्जिनियरिङको भर्नुभएको थियो कि प्री डिप्लोमाको भर्नुभएको थियो। त्यस्तै अब मध्य प्रदेशका पनि इक्जाम तपाईँहरू स्टुडेन्टहरू बताउनुहोला कमेन्ट बक्समा कि तपाईँको चाहिँ इक्जाम सेन्टर कहाँ परेको छ। त्यस्तै अब बागमती प्रदेशको हेरौँ, बागमती प्रदेश अन्तर्गतका परीक्षा केन्द्रहरू चाहिँ बागमती प्रदेशमा चाहिँ परीक्षा केन्द्र चाहिँ तपाईँहरूको चाहिँ 13 चाहिँ राखेको छ, 13 राखेको छ। एक नम्बरमा चाहिँ यहाँ हेर्न सक्नुहुन्छ श्री तरुण मावि बालाजु काठमाडौँ, तरुण मावि चाहिँ जुन बालाजुमा छ त्यसमा चाहिँ काठमाडौँमा केन्द्र हुने गरी फर्म भरेका प्रमाणपत्र तह नर्सिङमा सिम्बल नम्बर 301001 देखि 301050 सम्मका परीक्षार्थीहरूको चाहिँ तपाईँहरूको श्री तरुण मावि बालाजु काठमाडौँमा परेको छ भने, श्री ग्रामीण आदर्श बहुमुखी क्याम्पस नेपालटार काठमाडौँमा काठमाडौँ केन्द्र हुने गरी फर्म भरेका प्रमाणपत्र तह नर्सिङमा सिम्बल नम्बर 301061 देखि 301150 सम्मका परीक्षार्थीहरूको चाहिँ तपाईँहरूको एक्जाम सेन्टर तोकेको छ सिटिभिटीले। त्यस्तै चाहिँ तपाईँहरूको श्री बालाजु स्कुल अफ इन्जिनियरिङ एन्ड टेक्नोलोजी बालाजु काठमाडौँमा काठमाडौँ केन्द्र हुने गरी फर्म भरेका प्रमाणपत्र त नर्सिङका सिम्बल नम्बर 301135 देखि 301150 सम्मका सम्पूर्ण परीक्षार्थीहरूको चाहिँ
श्री बालाजू स्कूल अफ इंजीनियरिंग एंड टेक्नोलॉजी बालाजू काठमांडू में चाहिँ तपाईहरुको एग्जाम सेंटर परेको छ। त्यस्तै काठमांडू केन्द्र होने गरी फर्म भरेका प्री डिप्लोमा तहका संपूर्ण कार्यक्रमहरु पनि यसै बालाजू स्कूल अफ इंजीनियरिंग एंड टेक्नोलॉजी में चाहिँ सर्टिफिकेटले तोकेको छ। त्यस्तै श्री नेपाल सेना व्यावसायिक तालिम इंस्टिट्यूट सानो भर्याङ काठमांडू में चाहिँ काठमांडू केन्द्र होने गरी फर्म भरेका प्रमाणपत्र त नर्सिंग का सिम्बल नंबर 301185 देखि 301512551 सम्म का परीक्षार्थीहरुको चाहिँ तपाईहरुको एग्जाम सेंटर चाहिँ श्री नेपाली सेना व्यावसायिक तालिम इंस्टिट्यूट सानो भर्याङ काठमांडू में परेको छ। त्यस्तै श्री गांधी आदर्श मावि मनोहर काठमांडू में चाहिँ तपाईहरुको काठमांडू केन्द्र होने गरी डिप्लोमा प्रमाणपत्र तहका सिविल मेकानिकल सूचना प्रविधि इलेक्ट्रिकल मेकाट्रोनिक्स हाइड्रो पावर बायोमेडिकल ऑटोमोबाइल आर्किटेक्चर इलेक्ट्रिकल एंड इलेक्ट्रोनिक्स इंजीन जियोमेट्रिक्स कंप्यूटर कार्यक्रम का आवेदन फार्म भर्ने संपूर्ण परीक्षार्थी एकचोटि अझै पनि ध्यान दिएर इंजीनियरिंग का स्टूडेंटहरु सुनि लिनुस्। सिविल मेकानिकल सूचना प्रविधि भन्नुकोर्त आई इन्फर्मेसन टेक्नोलॉजी इलेक्ट्रिकल मेकाट्रोनिक्स हाइड्रो पावर बायोमेडिकल ऑटोमोबाइल आर्किटेक्चर इलेक्ट्रिकल एंड इलेक्ट्रोनिक्स जियोमेट्रिक्स कंप्यूटर कार्यक्रम आवेदन का चाहिँ संपूर्ण आवेदन फर्म भर्ने संपूर्ण परीक्षार्थीहरुको चाहिँ तपाईहरुको श्री गांधी आदर्श मावि मनोहर काठमाडौँमा परेको छ। त्यस्तै चाहिँ श्री बुढा नीलाकण्ठ मावि बुढा नीलाकण्ठमा काठमाडौँमा चाहिँ तपाईहरुको काठमाडौँ केन्द्र हुने गरी डिप्लोमा इन फार्मेसी कार्यक्रमका आवेदन फर्म भर्ने संपूर्ण परीक्षार्थीहरुको चाहिँ काठमाडौँ केन्द्र हुने गरी जुन विद्यार्थीहरुले तपाईहरुले भर्नु भएको थियो त्यो सबजनाको फार्मेसीको चाहिँ तपाईहरुको एग्जाम सेंटर सिडी बुढा नीलाकण्ठ मावि बुढा नीलाकण्ठ काठमाडौँमा तोकेको छ। सर्टिफिकेटले त्यस्तै श्री मनसिंह धर्मावि लोकतान्त्रिक चौक तारकेश्वर काठमाडौँमा चाहिँ काठमाडौँ केन्द्र हुने गरी प्रमाणपत्र तह सामान्य चिकित्सक कार्यक्रममा आवेदन फर्म भर्ने सम्पूर्ण परीक्षार्थीहरुको चाहिँ तपाईहरुको श्री मनसिंह धर्मावि लोकतान्त्रिक चौक तारकेश्वर काठमाडौँमा परेको छ। त्यस्तै श्री मदन आश्रित मेमोरियल इंस्टिट्यूट गोडाटार काठमाडौँमा काठमाडौँ केन्द्र हुने गरी डिप्लोमा प्रमाणपत्र तहका अङ्कपुचो डेन्टल साइन्स रेडियोग्राफी अफ्थाल्मिक साइन्स बाली विज्ञान पशु विज्ञान आयुर्वेद मेडिकल ल्याब टेक्नोलोजी फिजियोथेरापी सोसियल वर्क्स फोरेस्ट्री हो। तपाईँ सबजनाको चाहिँ श्री मदन आश्रित मेमोरियल इन्स्टिच्युट गोडाटार काठमाडौँमा परेको छ। र चाहिँ हाम्रो चाहिँ हामीले यो हेरिहाल्यौँ अनि श्री स्कूल अफ हेल्थ साइंस भरतपुर चितवन में चितवन केन्द्र होने गरी प्रमाणपत्र तहका सामान्य चिकित्सक र मेडिकल ल्याब टेक्नोलॉजी कार्यक्रम का आवेदन फर्म भर्ने संपूर्ण परीक्षार्थीहरुको चाहिँ जुन एचएको र मेडिकल ल्याब टेक्नोलॉजी को भर्नु भएको छ तपाईहरुको स्कूल अफ हेल्थ साइंस भरतपुर चितवन में परेको छ जो चितवन केन्द्र होने गरी फर्म भरेको छन् र चितवन केन्द्र होने गरी फर्म भरेका प्री डिप्लोमा तहका संपूर्ण कार्यक्रमहरु पनि स्कूल अफ हेल्थ साइंसमै छ। त्यस्तै श्री नारायणी नमूना मावि भरतपुर चितवन में चाहिँ चितवन केन्द्र हुने गरी डिप्लोमा प्रमाणपत्र तहका सोसियल वर्क्स डेन्टल साइन्स रेडियोग्राफी आयुर्वेदिक नर्सिङ अफथाल्मिक साइन्स बाली विज्ञान पशु विज्ञान फिजियोथेरापी होटल व्यवस्थापन कार्यक्रमका आवेदन फर्म भर्ने सम्पूर्ण परीक्षार्थीहरुको चाहिँ तपाईहरुको श्री नारायणी नाम उना भावी भरतपुर चितवनमा परेको छ। त्यस्तै श्री सिद्धि विनायक मावि बसेनी भरतपुर चितवनमा चितवन केन्द्र हुने गरी डिप्लोमा प्रमाणपत्र तहका फार्मेसी अटोमोबाइल इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स आर्किटेक्चर जियोमेट्रिक सिविल मेकानिकल सूचना प्रविधि इलेक्ट्रिकल कंप्यूटर फोरेस्ट्री कार्यक्रम का आवेदन फर्म भर्ने संपूर्ण परीक्षार्थी चाहिए तैयार को चाहिए श्री सिद्धि सिद्धि विनायक मावि बसेनी भरतपुर चितवन में परेको छ। त्यस्तै चाहिँ तपाईहरु श्री सिद्धार्थ मावि हेटौडा मकवानपुर में हेटौडा केन्द्र होने गरी डिप्लोमा प्रमाणपत्र तहका कंप्यूटर इलेक्ट्रिकल एंड इलेक्ट्रोनिक्स जियोमेट्री मेडिकल ल्याब टेक्नोलॉजी डेंटल साइंस रेडियोग्राफी फार्मेसी फिजियोथेरापी सिविल मेकानिकल सूचना प्रविधि चाहिँ आईटी त्यस्तै इलेक्ट्रिकल होटल व्यवस्थापन बाली विज्ञान पशु विज्ञान फरेस्ट्री आर्किटेक्चर सामान्य चिकित्सा आयुर्वेद अंकपोचर अफथाल्मिक साइंस कार्यक्रम का आवेदन फर्म भर्ने संपूर्ण परीक्षार्थीहरुको चाहिँ तपाईहरुको श्री सिद्धार्थ मावि हेटौडा मकवानपुरमा परेको छ र मकवानपुर केन्द्र हुने गरी फर्म भरेका प्री डिप्लोमा तहका संपूर्ण कार्यक्रमहरु पनि चाहिँ यसैमा रहेको छ श्री सिद्धार्थ मावि हेटौडा मकवानपुरमै। त्यस्तै अब अर्को रहेको छ श्री भुटन देवी मावि
हेटौडा मकवानपुर अर्को हाम्रो इक्जाम सेन्टर बागमती प्रदेशको लास्ट सेन्टर त्यसमा हेटौडा केन्द्र हुने गरी डिप्लोमा प्रमाणपत्र तहका सामान्य चिकित्सक र नर्सिङ कार्यक्रमका आवेदन फर्म भर्ने सम्पूर्ण परीक्षार्थीहरूको चाहिँ यसैमा रहेको छ। त्यस्तै अब हाम्रो गण्डकी प्रदेश अन्तर्गतका परीक्षा केन्द्रको कुरा गर्ने हो भने एउटै चाहिँ गण्डकी प्रदेशमा चाहिँ इक्जाम सेन्टर तोकेको छ अमरसिंह नमुनामावि चाहिँ अमरसिंह चौक पोखरामा कास्की केन्द्र हुने गरी फर्म भरेका डिप्लोमा प्रमाणपत्र तहका सम्पूर्ण कार्यक्रमहरू र चाहिँ कास्की केन्द्र हुने गरी फर्म भरेका प्री डिप्लोमा तहका सम्पूर्ण कार्यक्रमहरू भन्नुको अर्थ गण्डकी प्रदेशमा चाहिँ एउटा अमरसिंह नमुनामावि चाहिँ मात्र इक्जाम सेन्टर रहेको छ। त्यस्तै अब लुम्बिनी प्रदेशको कुरा गर्ने हो भने लुम्बिनी प्रदेशमा चाहिँ तपाईँहरूको 5 इक्जाम सेन्टर तोकेको छ। एउटा चाहिँ रहेको छ श्री कोरिया नेपाल बहुप्रतिविधिक शिक्षालय तमनगर बुटवल रूपन्देही केन्द्र हुने गरी फर्म भरेका प्रमाणपत्र तह नर्सिङ र ल्याब टेक्नोलोजी कार्यक्रमको चाहिँ सम्पूर्ण परीक्षार्थीहरूको चाहिँ यो सेन्टरमा तोकेको छ र त्यस्तै रूपन्देही केन्द्र हुने गरी फर्म भरेका प्री डिप्लोमा तहका सम्पूर्ण कार्यक्रमहरू। त्यस्तै हाम्रो श्री शान्ति नमुना मावि मणिग्राम रूपन्देही केन्द्र हुने गरी फर्म भरेका डिप्लोमा प्रमाणपत्र तह नर्सिङ र ल्याब टेक्नोलोजी बाहेकका सम्पूर्ण कार्यक्रमका परीक्षार्थीहरू नर्सिङ र ल्याब टेक्नोलोजी बाहेक सबको चाहिँ श्री शान्ति नमुना माविमा चाहिँ तोकेको छ। त्यस्तै श्री कृष्ण सेन इच्छुक बहुप्रविधिक शिक्षाले घुराई दाङमा चाहिँ दाङ केन्द्र हुने गरी फर्म भरेका डिप्लोमा प्रमाणपत्र त सम्पूर्ण कार्यक्रमका परीक्षार्थीहरू दाङ तपाईँहरू इफ आफ्नो चाहिँ इक्जाम सेन्टर मानेर इक्जाम त्यो फर्म भर्नु भएको थियो भने तपाईँहरूको सबजनाको चाहिँ श्री कृष्ण सेन इच्छुक बहुप्रविधिक शिक्षाले घोराइङ दाङमा इक्जाम सेन्टर परेको छ र प्री डिप्लोमा तहको चाहिँ कुरा गर्ने हो भने दाङ केन्द्र हुने गरी फर्म भरेका प्री डिप्लोमा तहका सम्पूर्ण कार्यक्रमका परीक्षार्थीहरूको चाहिँ यसैमा परेको छ। त्यस्तै अर्को दुईवटा हाम्रो सेन्टर रहेको छ श्री भेरी प्राविधिक शिक्षाले नेपालगञ्ज बाँके केन्द्र हुने गरी फर्म भरेका डिप्लोमा प्रमाणपत्र तहका नर्सिङ र फार्मेसी कार्यक्रमका सम्पूर्ण परीक्षार्थीहरू त्यस्तै बाँके केन्द्र हुने गरी फर्म भरेका प्री डिप्लोमा तहका सम्पूर्ण परीक्षार्थीहरूको चाहिँ यसैमा परेको छ र त्यस्तै श्री धम्बोजी मावि नेपालगञ्ज बाँकेमा चाहिँ बाँके केन्द्र हुने गरी फर्म भरेका डिप्लोमा प्रमाणपत्र तहका नर्सिङ र फार्मेसी बाहेकका सम्पूर्ण कार्यक्रमका चाहिँ परीक्षार्थीहरूको चाहिँ तपाईँहरूको श्री धम्बोजी मावि नेपालगञ्ज बाँकेमा परेको छ। यो चाहिँ हाम्रो लुम्बिनी प्रदेशको भयो। त्यस्तै अब हाम्रो कर्णाली प्रदेशमा चाहिँ 3 इक्जाम सेन्टर तोकेको छ। एउटा चाहिँ रहेको छ श्री कर्णाली प्राविधिक शिक्षालय जुम्ला केन्द्र हुने गरी फर्म भरेका डिप्लोमा प्रमाणपत्र तहका सम्पूर्ण परीक्षार्थीहरूको चाहिँ यसैमा परेको छ र त्यसैमा चाहिँ जुम्ला केन्द्र हुने गरी चाहिँ जसले प्री डिप्लोमाको फर्म भरेको थियो त्यसको पनि त्यसैमा परेको छ। त्यस्तै अर्को चाहिँ श्री योगी नर हरिनाथ अध्ययननाथ तथा अनुसन्धान प्रतिष्ठान वीरेन्द्रनगर सुर्खेतमा चाहिँ सुर्खेत केन्द्र हुने गरी फर्म भरेका डिप्लोमा प्रमाणपत्र तहका स्वास्थ्य तर्फका सम्पूर्ण कार्यक्रमहरूको चाहिँ परीक्षा चाहिँ इक्जाम सेन्टर यसै चाहिँ इक्जाम सेन्टरमा तोकेको छ। प्री डिप्लोमा तहका जुम्ला जिल्ला परीक्षा केन्द्र राखी आवेदन फर्म भरेका सम्पूर्ण कार्यक्रमहरूको परीक्षार्थीहरू यसैमा चाहिँ तपाईँहरूको इक्जाम सेन्टर तोकेको छ र त्यस्तै श्री नेपाल राष्ट्रिय मावि वीरेन्द्रनगर सुर्खेतमा चाहिँ सुर्खेत केन्द्र हुने गरी फर्म भरेका डिप्लोमा प्रमाणपत्र तहका स्वास्थ्य बाहेकका सम्पूर्ण कार्यक्रमहरूको परीक्षार्थीहरू तपाईँहरूको चाहिँ कर्णाली प्रदेशमा 3 यो इक्जाम सेन्टर भयो। त्यस्तै अब हाम्रो चाहिँ सुदूरपश्चिम अन्तर्गत चाहिँ 3 फेरि यसमा पनि तोकेको छ इक्जाम सेन्टर। एउटा चाहिँ श्री सर्वस्वती मावि मनोहर कैलाली जसमा चाहिँ डिप्लोमा प्रमाणपत्र तहका फार्मेसी सिभिल अटोमोबाइल कम्प्युटर मेकानिकल जियोमेट्रिक्स इलेक्ट्रिकल एग्रिकल्चर बारी र पशुविज्ञान होटल व्यवस्थापन फरेस्ट्री कार्यक्रमका आवेदन फर्म भरेका सम्पूर्ण परीक्षार्थीहरू र त्यसमा चाहिँ सुदूरपश्चिमलाई
सुदूरपश्चिमबाट जो प्री डिप्लोमाको फर्म भरेको छ त्यो सबको चाहिँ तपाईँहरूको प्री डिप्लोमा तहका सम्पूर्ण कार्यक्रमहरूको परीक्षार्थीहरूको चाहिँ तपाईँहरूको श्री सर्वसती मावि मनोहर कैलालीमा चाहिँ इक्जाम सेन्टर तोकेको छ। त्यस्तै श्री पञ्चोदय मावि धनगढी कैलालीमा चाहिँ तपाईँहरूको डिप्लोमा प्रमाणपत्र तहका सामान्य चिकित्सा मेडिकल ल्याब टेक्नोलोजी अप्थाल्मिक साइन्स सामान्य चिकित्सा आयुर्वेद रेडियोग्राफी कार्यक्रमका आवेदन फर्म भरेका सम्पूर्ण परीक्षार्थीहरूको चाहिँ तपाईँहरूको चाहिँ यो श्री पञ्चोदय मावि धनगढी कैलालीमा चाहिँ इक्जाम सेन्टर तोकेको छ। त्यस्तै चाहिँ श्री राष्ट्रिय तुलसीराम मावि धनगढी कैलालीमा चाहिँ तपाईँहरूको प्रमाणपत्र तहका नर्सिङ कार्यक्रमका आवेदन फर्म भरेका सम्पूर्ण परीक्षार्थीहरूको चाहिँ यो श्री राष्ट्रिय तुलसीराम मावि धनगढीमा चाहिँ तपाईँहरूको इक्जाम सेन्टर तोकेको छ। अब नोटमा केही लेखेको छ, नोट पनि हामी पढिहालौँ, तपाईँहरूको लागि धेरै इम्पोर्टेन्ट हुन्छ। परीक्षार्थीहरूले परीक्षा हलमा जाँदा अनिवार्य रूपमा प्रवेश पत्र लिएर जानुपर्छ, चाहिँ तपाईँ कहिले पनि नबिर्सनुहोला, आफ्नो प्रवेश पत्र लिएर नै जानुहोला, किनभने प्रवेश पत्र नभएको परीक्षार्थीलाई प्रवेश दिने छैन, सो लिएर जानुहोला। त्यस्तै परीक्षार्थीले अनिवार्य रूपमा ब्ल्याक जेल पेनको प्रयोग गर्नुपर्नेछ, ब्ल्याक जेल पेन चाहिँ कम्पलसरी छ, त्योबाट नै गर्नुहोला, नत्र तपाईँको कपी चेक हुँदैन। त्यस्तै परीक्षार्थीहरूले एन्सर सिटमा अनिवार्य रूपमा सेट उल्लेख गर्नुपर्नेछ, जुन हामी माथि पनि कुरा गऱ्यौँ। त्यस्तै एन्सर सिटलाई परीक्षा हलमा फोल्ड नगर्न, केयरमेट तथा खेस्रा रफ नगर्नु हुन अनुरोध छ। तपाईँहरू आफ्नो एन्सर सिटमा चाहिँ रफ कहिले पनि नगर्नुहोला, बरु जुन क्वेसन मिल्छ त्यसैमा रफ गर्नुहोला, नत्र एक्स्ट्रा पेपर माग्ने होला। इफ एक्स्ट्रा पेपर दिनु भएन भने इक्जाम कन्ट्रोलरले भने तपाईँहरू चाहिँ त्यही क्वेसन पेपरमा सल्भ गर्नुहोला, बट चाहिँ एन्सर सिटमा नगर्नुहोला। त्यस्तै हाम्रो मोबाइल स्मार्ट वाच तथा अन्य इलेक्ट्रोनिक्स उपकरणहरू परीक्षा हलमा लिएर जान पाइने छैन, चाहिँ मोबाइल स्मार्ट वाच तथा अन्य इलेक्ट्रोनिक्स उपकरणहरू परीक्षा हलमा लिएर जानु छैन। भन्नुको अर्थ तपाईँहरूले क्यालकुलेटर लिएर जानु पाउनुहुन्छ, मोबाइल स्मार्ट वाच तोकेर भनिदिएको छ, सो मोबाइल र इलेक्ट्रोनिक्स उपकरणहरू नलग्नु होला, स्मार्ट वाच पनि नलग्नु होला, बट तपाईँहरू क्यालकुलेटर लिएर जान पाउनुहुन्छ र चाहिँ तपाईँहरूले साइन्टिफिक क्यालकुलेटर पनि लिएर जानु पाउनुहुन्छ, किनभने यसमा भनेको छैन, त्यही भएर लिएर जान पाउनुहुन्छ। हस्, अब कमेन्ट बक्समा कमेन्ट गर्नु, तपाईँहरूको चाहिँ इक्जाम सेन्टर कहाँ परेको छ, तपाईँ कुन प्रदेशबाट हुनुहुन्छ र तपाईँको इक्जाम सेन्टर कहाँ परेको छ भनेर कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। अनि इक्जामको लागि बेस्ट विसेज, धेरै धेरै राम्ररी मेहनत गर्नु, तपाईँको मेहनतको फल चाहिँ अब अवश्य चाहिँ नतिजा आउने नै छ, जस्तो मेहनत गर्नुभएछ त्यस्तै तपाईँहरूको रिजल्ट पनि आउँछ, राम्रो इक्जाम दिनुभयो भने राम्रै रिजल्ट आउँछ। सो तपाईँहरूको इक्जामको लागि बेस्ट विसेज। हस्, आजको लागि यति नै, फेरि पनि अर्को भिडियो लिएर उपस्थित हुने नै छौँ, तबसम्मको लागि धन्यवाद, थ्याङ्क्स फर वाचिङ।